मैले तिमीलाई क्लास 12 को है अब क्लास 12 चाहिँ सिधाउनु पर्छ फिजियोलोजी सिधाएँ फिजियोलोजीमा दुईटा मेजर टपिक सिधाएँ फिजियोलोजीमा के सक्यो रेस्पिरेसन र फोर्सन सक्यो अब आज हामी जेनेटिक्समा दुईटा पार्ट छ जेनेटिक्समा मोलिकुलर आज सिधाउँछ हामी मोलिकुलर भनेको डिएनए आरएनए र अर्को एप्लिकेसन एप्लाइड जेनेटिक्स मोलिकुलर भनेको डिएनए को बारेमा पढ्ने हो डिएनए को बारेमा सही किन छ भन्दा स्ट्रक्चर र रेप्लिकेसन मात्रै पढ्ने हो दुईटा हो अनि आरएनए पनि त्यही हो आरएनए को त खाली स्ट्रक्चर भन्दा पनि हामीले प्रपर्टिज मात्रै पढ्ने हो अब एप्लाइडमा चाहिँ प्री मेन्डलिजम र पोस्ट मेन्डलिजम भनेर पढाएको थियौँ हामीले पोस्ट मेन्डलिजम तीनटा पढाएको थियौँ नि यसरी हैन मेन्डलभन्दा अगाडि के थियो मेन्डलले के भनेको थियो अनि पोस्ट मेन्डलिजममा चाहिँ हामी जेनेटिक इन्टरेक्सनहरू पढाएको थियौँ जेनेटिक इन्टरेक्सनहरू त्यसपछि म्युटेसनहरू अनि लिङ्केजहरू हामीले पढाएको थियौँ ल यति चाहिँ हामीले सिधायौँ आजबाट हामी डिएनए को रेप्लिकेसन भइसक्यो आरएनए को प्रपर्टिज भइसक्यो आज हामी आरएनए र डिएनए को बिचको डिफरेन्स हेर्छौँ यही डिफरेन्समा आउने एउटा कुरा के हो कोडोन भन्ने आउँछौँ र सामान्यतः हामी ट्रान्सक्रिप्सन के हो ट्रान्सलेसन के हो भनेर पनि पढ्छौँ तर हामी डिटेलमा जानेवाला छैन किन तिम्रो सिलेबसमा यो छैन सिलेबस नभएपछि पढाउनु परेन केही वर्ष अगाडिसम्म हामी पढाउँथ्यौँ धरानमा इभन हामी अहिले पनि लास्ट इयर पनि पढाएका थियौँ अब एउटै कमन एक्जाम भएपछि ट्रान्सक्रिप्सन र ट्रान्सलेसन हामी नपढाउने है त ल यो टिआरएनए हामीले तीनटा आरएनए बनाएको थियौँ के टिआरएनए अर्को के भन्छ अरे सोलुबल आरएनए राइट सोलुबल आरएनए बनाएको थियौँ यो डबल स्ट्यान्डर्ड होइन याद गर्ने यहाँ सानो विकर बन्ड त देखिया छ यो डबल स्ट्यान्डर्ड चाहिँ होइन यो सानो बन्ड मात्रै होइन जीरो सीमा ट्रिपल बन्ड यु र एमा डबल बन्ड हुनुपर्ने त्यस्तो केही पनि छैन यहाँ बन्डिङ देखे पनि यो बन्डिङ होइन सोध्ने क्वेसन यसमा आम कति हुन्छ भनेर सोद्धाखेरि एउटा आम दुईटा आम तीनटा आम चारवटा आम र अर्को एउटा सहित गर्दा 5 वटा आम हुन्छ 4 + 1 गर्नु पर्यो लुप चाहिँ कति हुन्छ भने 1 आम चाहिँ कति हुन्छ 5 लुप चाहिँ कति एउटा लुप दुईटा लुप तीनटा लुप चार लुप यहाँ चाहिँ एमिनो चाहिन्छ टाँसिन्छ के को आधारमा भन्दा कोडोनको आधारमा कोडोन के हुन्छ भनेर सोध्यो भने के हुन्छ अरे अब कोडोन एक्सनमा पढ्छौँ कोडोन के हुन्छ एमआरएनएमा हुन्छ अनि त्यसपछि एन्टिकोडोन केमा हुन्छ भन्यो भने एन्टिकोडोन चाहिँ केमा हुन्छ भन्यो भने टिआरएनएमा हुन्छ यो दुवैको कोअर्डिनेट कसले गर्छ भनेर सोध्यो भने एन्टिकोडोन पनि कोडोन पनि बनाउँछ कसले भन्दा डिएनएले बनाउँछ सो डिएनए इज ब्लुप्रिन्ट अफ लाइफ पनि बनाएको थियौँ ल अब हामी आज डिफरेन्स गर्छौँ डिएनए आरको बिचको डिफरेन्स अब डिएनए आरमा मेजर डिफरेन्स के छ नम्बर 1 मा पोइन्ट आउट गर्छु त्यहीँबाट तिमीले फोकस गर्ने मैले हिजो पढेर आऊ पनि भनेको थिएँ नम्बर 1 मा पहिलो त पेन्टोज सुगर नै भयो पेन्टोज सुगर नै फरक छ ल तिम्रो बोल्न चाहन्छौ मैले अनम्युट गर्दैछु सबैलाई यु क्यान टक विथ मी ल पहिलो पेन्टोज सुगर राइट पेन्टोज सुगर के छ पहिलो दोस्रो नम्बर 2 मा नाइट्रोजन बेस भयो नाइट्रोजन बेस कतिवटा छ भन्ने आयो नाइट्रोजन बेसको कुरा आयो तेस्रो पोइन्टमा हेलिक्सको कुरा आयो हेलिक्समा डबल स्ट्यान्डर्ड कि सिंगल स्ट्यान्डर्ड भन्ने आयो डिएस कि एसएस भन्ने आयो नम्बर 4 मा यो याद गर्ने पेन्टोज सुगरमा कुन नाइट्रोजन बेसमा कुन हेलिक्समा कस्तो रहेछ मेन डिफरेन्स यो भयो अनि अर्को चाहिँ फङ्क्सनमा आउनु पर्यो ल यति फोकस गरेर यति पहिला सिधाउँ नम्बर 5 मा चाहिँ प्रेजेन्सको कुरा गरौँ यतिलाई सिधाउँ अनि बाँकी पोइन्ट फेरि हेरौँ ल अब डिस्कसन गर्न सक्छौँ पेन्टोज सुगर डिएनए आरएनमा के फरक रहेछ बताऊ एनीबडी यहाँ चार्टमा आऊ डिएनए आरएनमा के फरक छ त्यसलाई डिस्कसन गर्नुपर्ने है त हिजो मैले पढेर आऊ है एकचोटि बनाएको थिएँ तिम्रो के भने सर डिएनए मा डिअक्सिराइबोज सुगर हुन्छ अनि आरएनए मा राइबोज सुगर हुन्छ राइट डिअक्सिराइबोजमा र राइबोज सुगरमा एउटा अक्सिजन कम हुन्छ एकदम राइट त्यसरी लेख है टेबल बनाऊ यस्तो खालको टेबल बनाऊ जुन टेबलमा कस्तो होस् यस्तो खालको है टेबलमा बनाउँछु भन्छु तिमीलाई यस्तो खालको टेबल बनाऊ के यस्तो खालको टेबल बनाऊ यो टेबल यहाँ बनाइदिएँ मैले यस्तो खालको एउटा दुईटा तीनटा बनाऊ है मेजर प्रपर्टिज हामी डिस्कसन गर्छौँ मेजर अनि माइनरलाई फेरि हामी डिस्कसन गर्छौँ अब यसरी तीनटा पनि धेरै बनाउनु पर्यो धेरै बनाउनु परेन यस्तो टेबल बनाऊ जहाँ क्यारेक्टर लेख 1 नम्बरमा 2 नम्बर डिएनए लेख 3 नम्बरमा आरएनए लेख यसरी बनाऊ यसरी टेबल बनाऊ राइट ल पहिलो पोइन्टमा भने लेख यसरी लेख त यस्तो टेबल बनाउँदा कपी गर म जे भन्छु मेजर धेरै डिफरेन्स छैन डिफरेन्स त मैले 16-17 वटा डिफरेन्स बनाइदिएको छु र त्यो मध्ये मेजर डिफरेन्स तिमीलाई सोध्ने +2 क्वेसन 3 नम्बरको हिसाबले इन्ट्रान्समा सोध्ने चाहिँ जम्मा 4 वटा पोइन्ट मात्रै सोध्या हुन्छ मैले 6 वटा पोइन्ट त 5 वटा पोइन्ट त त्यही दिइसकेको छु 4 वटा पोइन्ट चाहिँ सोध्या हुन्छ भित्रै धेरै नजाने
भित्रतिर चाहिँ धेरै नपस्ने पश्चात पनि केही बेफाइदा त हुँदैन तर तिमी सक्छौ भने चाहिँ गर यो टेबल बनाऊ अब टेबलमा हामी के लेख्छौँ यही कुरा लेख्छौँ यहाँ जे छ यता नाइट्रोजन बेस पहिलोमा आऊ पेन्टो सुगर चाहिँ यो के रहेछ भनेर सोध्यो भने यो के हो यहाँ हेर्नु पर्यो कुन रहेछ ओएच छैन एच मात्रै छ भनेपछि कुन चाहिँ हो यो भनेर सोध्यो भने यो के रहेछ एच भनेको डिअक्सिराइबोज यो चाहिँ यहाँ चाहिँ पहिलो डिफ्रेन्स यही भयो यसले पहिलो डिफ्रेन्स लेख पेन्टो सुगर कार्बन कति छ सेम छ हाइड्रोजन कति छ सेम छ फरक के छ भन्दा अक्सिजन फरक छ सेकेन्ड कार्बनमा एच भयो भने त्यो डिएनए हो यो अगाडिको डिएनए हो यदि एचको ठाउँमा ओएच भयो भने हाइड्रोक्सिल आयन भयो भने चाहिँ त्यो के हुन्छ त्यो चाहिँ आरएनए हुन्छ यता पहिलो दोस्रो पेन्टोज के अरे नाइट्रोजन बेसमा छ नाइट्रोजन बेसमा के हुन्छ भन्दा दुवैमा डिएनए आरएनए दुवैमा साइटोसिन ग्वानाइन एरिनाइन तिनटै हुन्छ यो तिनटै हुन्छ केमा डिएनए आरएनएमा तर यदि डिएनए हो भने थाइमिन हुन्छ आरएनए भने युरासिल हुन्छ यो चाहिँ याद गर्नु पर्यो युरासिल ओन्ली फाउन्ड इन आरएनए एन्ड थाइमिन ओन्ली फाउन्ड इन डिएनए एन्ड साइटोसिन ग्वानाइन एन्ड एरिनाइन इज फाउन्ड इन बोथ सो नाइट्रोजन बेसमा के भन्नु पर्यो एटिजिसी भन्नु पर्यो अनि एजी त छँदैछ यो टी को ठाउँमा यु गर्नु पर्यो एउटा आरएनए अर्को डिएनए भयो सो थाइमिन इज रिप्लेस बाई युरासिल और युरासिल रिप्लेस बाई थाइमिन ना तेस्रो पोइन्ट अब तेस्रोमा बताउ त के हो तेस्रो पोइन्ट के हो डबल स्ट्यान्डर्ड DNA is double stranded DNA युजुअली भन्नुपर्छ है यो कहिलेकाहीँ सिंगल स्ट्यान्डर्ड कतिखेर हुन्छ DNA टेम्प्लेट DNA चाहिँ सिंगल स्ट्यान्डर्ड हुन्छ भनेको थियो नि हामीले हैन टेम्प्लेट DNA र सम भाइरस मे कन्टेन सिंगल स्ट्यान्डर्ड DNA अदरवाइज DNA जहिले पनि डबल स्ट्यान्ड हुन्छ जबकि RNA कहिले पनि डबल स्ट्यान्ड हुँदैन एक्सेप्ट सम भाइरस यहाँ चाहिँ आरएनए र त एउटा सिंगल स्ट्यान्डर्ड हुँदैछ भनेको कम्प्लिमेन्ट्री बेस पेयरिङ केमा हुँदैन रहेछ कम्प्लिमेन्ट्री बेस पेयरिङ डिएनएमा हुँदो रहेछ जी पछि सी आउँदो रहेछ सी पछि जी आउँदो रहेछ तर आरएनएमा चाहिँ जी पछि सी होइन एउटा अर्डरमा मात्रै हेर्ने एउटा स्ट्यान्डमा मात्रै हेर्ने हो सो यसमा डायमिटर भन्ने हुँदैन यसमा 3.4 चाहिँ लागु हुन्छ तर 20 एङ्गस्ट्रोम भने लागु हुँदैन डायमिटर भन्ने लागु हुँदैन रेडियस भन्ने त लागु हुने कुरै भएन ल नम्बर 3 पनि सकियो नम्बर 4 मा हो फंक्सन डिएनए को फंक्सन के हो जेनेटिक इन्फर्मेसन क्यारी गर्ने यस जेनेटिक हो भने आरएनए को के हो नन जेनेटिक या नन जेनेटिक भने राइट प्रोटिन सिन्थेसिसमा डिएनए लाई केमिकल मेसेन्जर राइट केमिकल मेसेन्जर प्रोटिन सिन्थेसिसमा हेल्प गर्ने जो जेनेटिक क्यारेक्टर क्यारी गरेछ डिएनए ले त्यो डिएनए को फंक्सनमा हेल्प गर्ने भनेको आरएनए को रहेछ सो आरएनए चाहिँ सेकेन्डरी हो भने डिएनए चाहिँ प्राइमरी हो सो डिएनए इज अल्सो नोन एज ब्लुप्रिन्ट अफ लाइफ भनेको डिएनए ले काम गर्ने हैन डिएनए ले काम लगाउने रहेछ बिल्डिङको ब्लुप्रिन्ट भनेको घर हैन तर ब्लुप्रिन्टबाट घर बनाउने हो के यस्तो भएर डिएनए ले क्यारेक्टर क्यारी मात्रै गर्ने हो डिएनए नेभर हेल्प टु एक्सप्रेस द क्यारेक्टर डिएनए ले कहिले पनि क्यारेक्टर एक्सप्रेस गर्दैन डिएनए ले बोक्यो क्यारेक्टर एमआरएनए आरएनए र टिआरएनए मिलेर एक्सप्रेस गर्ने हो सो सेकेन्डरी फंक्सन इज आरएनए प्रेजेन्स को कुरा हो कहाँ पाइन्छ डिएनए कहाँ पाइन्छ आरएनए डिएनए कहाँ पाइन्छ न्यूक्लियस माइटोकन्ड्रिया प्लास्टिड र साइटोप्लाज्ममा राइट साइटोप्लाज्ममा केमा ब्याक्टेरियामा पाइन्छ अरुमा पाइदैन यो न्यूक्लियस प्लास्टिड र माइटोकन्ड्रिया चाहिँ नर्मली युक्यारियोटमा हुन्छ साइटोप्लाज्म प्रोक्यारियोटमा हुन्छ अब आरएनए कहाँ पाइन्छ भन्दा आरएनए भनेको नर्मली कहाँ पाइन्छ न्यूक्लियस भित्र पनि पाइन्छ माइटोकन्ड्रिया भित्र पनि पाइन्छ साइटोप्लाज्म पाइन्छ अनि माइटोकन्ड्रिया प्लास्टिड सबैमा पाइन्छ किन पाइन्छ भन्दा आरएनए जहाँ जहाँ डिएनए हुन्छ त्यो ठाउँमा हुन्छ तर फरक कहाँ छ भन्दा जस्तै न्यूक्लियसको कुन ठाउँमा सोध्यो भने न्यूक्लियस भित्र भन्दा नि न्यूक्लियोलसमा पाइन्छ एमआरएनए के अरे आरआरएनए न्यूक्लियोप्लाज्ममा पाइन्छ टिआरएनए डिएनए को नजिक पाइन्छ एमआरएनए त्यो पनि भयो राइबोसोममा पाइन्छ भन्नु पर्यो अब डिएनए माइटोकन्ड्रिया प्लास्टिड साइटोप्लाज्म सबैमा पाइन्छ के आरएनए जहाँ जहाँ डिएनए छ त्यहाँ आरएनए पाइन्छ तर एडिसनली आरएनए कहाँ पनि पाइन्छ सोध्यो भने एडिसनली आरएनए कहाँ पाइन्छ राइबोसोम पनि पाइन्छ भन्नु सो राइबोसोम नेभर कन्टेन डिएनए बट कन्टेन आरएनए यसै मेजर हेर्नु पर्यो तिमीले फेरि यसमा हेर अर्को फिगर हेर यसमा पनि सेम केस छ साइटोसिन ग्वानाइन के छ त्यो नाइट्रोजन बेस तिमीले नोटिस गर्नुपर्ने एउटा साइटोसिन रहेछ साइटोसिन ग्वानाइन एडिनाइन थाइमिन यहाँ कसमा डिएनएमा यहाँ साइटोसिन ग्वानाइन एडिनाइन युरासिल केमा यो युरासिल चाहिँ डिफरेन्स फ्रम यस यो थाइमिन इज रिप्लेस बाइ युरासिल इन केमा थाइमिन इज रिप्लेस बाइ युरासिल इन डिएनए एन्ड युरासिल रिप्लेस इन थाइमिन इन आरएनए अनि यसको अर्को डिफरेन्स के रहेछ
यो डिअक्सिराइबोज छ, यसमा राइबोज छ, यसमा डबल स्ट्यान्डर्ड छ, यसमा सिंगल स्ट्यान्ड मात्रै छ, कम्प्लिमेन्ट्री बेस पेयरिङ छैन, यसको अर्डरमा कम्प्लिमेन्ट्री बेस पेयरिङ आउँछ, यो डबल स्ट्यान्डर्ड छ, यो सिंगल स्ट्यान्डर्ड छ, राइट। अब यसमा हेलिक्स भन्ने हुन्छ, यसरी एउटा टर्नमा 10 वटा बेस पेयर भन्ने हुन्छ, यसमा त्यो कन्सेप्ट लागू हुँदैन। अनि चारग्राफ रुल पनि यसमा लागू हुन्छ, चारग्राफ रुल यसमा लागू हुँदैन, किन A + G = T + C भनेर =1 गर्छौँ, यो केमा हो, चारग्राफ रुल भनेको थियौँ, यो डिएनएमा लागू हुन्छ, यो एमआरएनमा लागू हुँदैन, किन A र G को मान T र C सँग कम्प्लिमेन्ट्री बेस पेयरिङ नै हुँदैन, A हुन्छ, G हुन्छ, या U हुन्छ, C हुन्छ, एउटै लाइनमा हुन्छ। यो कुरा चाहिँ तिमीले याद गर्नु पर्यो। बाँकी फङ्सन र स्ट्रक्चर भइहाल्यो, फङ्सन र प्रेजेन्सको कुरा त हामीले गरिहाल्यौँ, सेम केस हो। एगेन तिमीले याद गर्नुपर्ने न्युक्लियो बेसहरू 4वटा, न्युक्लियो बेसहरू 4वटा, तर फरक कहाँ छ भने नि युरासिल र थाइमिनमा, अनि डिअक्सिराइबोज र राइबोजमा। अब हेलिक्समा तिमीले हेऱ्यौ भने डाइफस्फोडाइस्टर बन्ड छँदैछ, बेस पेयर छँदैछ डिएनएमा, यो न्युक्लियो बेस छँदैछ, तर यदि आरएनए गयो भने बेस पेयरिङ हुँदैन, स्पेसिफिक बेस पेयरिङ हुँदैन। अनि एसँग T ले डबल बन्ड र G ले ट्रिपल बन्ड बनाएर C मा बस्दैन, र A + G सँग T + C को रेसियो पनि 1 हुँदैन अथवा स्पेसिफिक हुँदैन। त्यस्तै अर्को पनि एउटा इम्पोर्टेन्ट कुरा छ, A + T र G + C को रेसियो कति हुन्छ भन्न सकिन्न इन केस अफ आरएनए। डिएनएमा चाहिँ भन्न सकिन्छ, प्रोक्यारियोट हो कि आरएनए, प्रोक्यारियोट युक्यारियोट के हो थाहा छैन। यदि प्रोक्यारियोटमा हो भने डिएनएमा 80 रेसियो इज ग्रेटर देन जीसी हुन्छ, यो चाहिँ आरएनएमा भन्न सकिँदैन। त्यसो what is difference between DNA and RNA? Major DNA RNA मा डबल स्ट्यान्डर्ड, सिंगल स्ट्यान्डर्ड, स्ट्रक्चर इन्टु क्रोमोजोम, यो क्रोमोजोम कहिले पनि बन्दैन। डिअक्सिराइबोज सुगर हुन्छ, राइबोज सुगर हुन्छ, युज थाइमिन हुन्छ, यसले युज युरासिल गर्छ, युज रेडी पोलिमरेज, यो रेडी रिड बाई पोलिमरेजले गर्छ, कसले गर्छ, डिएनए पोलिमरेज गर्छ, यो चाहिँ आरएनए पोलिमरेज गर्छ, प्रोटिन सिन्थेसिस गर्न मात्रै गर्छ। जेनेटिक इन्फर्मेसन गर्छ, यसले चाहिँ जेनेटिक इन्फर्मेसन होइन, अरूलाई सहयोग गर्ने काम गर्छ। अनि क्यान रेप्लिकेट गर्छ डिएनए, यो क्यान नट रेप्लिकेट डिएनए, डिएनएलाई एमआरएनए चाहिँ डिएनएले बनाउने हो। क्यान लास्ट फर लङ टाइम, यो चाहिँ सर्ट समयसम्म रहन्छ, यो अनस्टेबल नि, आरएनए अनस्टेबल नि हुन्छ। रिड चाहिँ 3-5 मा हुन्छ नि, जस्ट उल्टो हुन्छ, यसमा 5-3 मा हुन्छ, र दुवैमा एजिसी हुन्छ, दुवैमा सुगर हुन्छ, दुवैमा फस्फेट हुन्छ। यो चाहिँ याद गर्नु पर्यो, दुवैतिरको कुरा। अब यहाँ प्रेजेन्सको एउटा कुरा के आएको छैन, प्रेजेन्सको कुरा आएको छैन, कहाँ पाइन्छ भन्ने कुरा आएको छैन। अब टाइप पनि लेखेको भए हुन्थ्यो, डिएनएको टाइप चाहिँ कतिवटा हुन्छ, डिएनए खालि एउटै टाइपको हुन्छ, सिङ्गल टाइपको हुन्छ डिएनए, आरएनए चाहिँ टाइपमा आरएनए लेख्यो भने 3 किसिमको हुँदो रहेछ, 3 टाइप्स हुनु पर्यो। त्यो 3टा टाइप भनेको एउटा एमआरएनए भयो, अर्को भनेको टिआरएनए भयो, र सबैभन्दा कमन पाइने भनेको आरआरएनए भयो। यो पनि थप्न सकिन्छ यदि डिफ्रेन्समा लेख्ने हो भने, डिफ्रेन्स जति गर्न पनि सकिन्छ। ल त्यस्ता डिफ्रेन्स धेरै छन् एक्चुअली लास्टमा है त। डिएक्सराइबोन्युक्लिक एसिड, राइबोन्युक्लिक एसिड स्टेबल हुन्छ, भेरी स्टेबल, यो लेस स्टेबल हुन्छ, किन भन्दा डिएनएमा बर्निङ चाहिँ बेस पेयरिङ गरेर हुन्छ, आरएनएमा बेस पेयरिङ हुँदैन। माइटोकोन्ड्रिया पाइन्छ, प्लास्मिड पाइन्छ, न्युक्लियस र साइटोप्लाज्म मात्र पाइन्छ आरएनए त होइन। अनि यो चाहिँ माइटोकोन्ड्रियाभित्र नि यहाँ न्युक्लियस साइटोसोलमा पाइन्छ, कमनली केमा भन्दा यो चाहिँ युक्यारियोटमा हो, यो प्रोक्यारियोटमा, यो युक्यारियोटमा भयो। तर न्युक्लियस जोसँग छैन उनीहरूसँग पनि हुनसक्छ, त्यो चाहिँ साइटोप्लाज्ममा। अब माइटोकोन्ड्रियाभित्र नि प्लास्टिडभित्र नि हुन्छ, यहाँ थप्नुपर्छ, यो एडिसनली हो। यो चाहिँ फङ्सन डिजिटल जेनेटिक मेटेरियल भयो होइन। अनि डाइनामिक मेनी फेरि यसको फङ्सन चाहिँ के हो, डिएनएलाई सपोर्ट गर्ने हो। अनि डिएनएलाई बनाउन डिएनए पोलिमरेज चाहिन्छ, आरएनए बनाउन आरएनए पोलिमरेज चाहिन्छ, यो ठुलो डिफ्रेन्स भएन। डिएनएको लामो चाहिँ हुन्छ, आरएनए सर्ट हुन्छ। डिएनए 2टा स्ट्रान्डमा बसेको हुन्छ, एउटा सिङ्गल स्ट्रान्ड बसेको हुन्छ। डिएनएको टाइपको लागि हामी 6वटा टाइप भन्छौँ, ABCDEF भनेर, E अनि Z भन्छौँ। अनि ब्याकबोनमा डिअक्सिराइबोज, राइबोज, थाइमिन अनि साइटोसिन, एडिनाइन, गुआनाइन, यो थाइमिनको ठाउँमा युरासिल लेखिसकिहाल्यो। ए र टी, एसँग थाइमिन गर्छ भने एसँग यु गर्ने भयो। जी र सी त सेम नै हुन्छ, तर बेस पेयरिङ यदि आरएनए सिङ्गल स्ट्रान्ड छ भने बेस पेयरिङ हुँदैन। अनि इआरले के अरे इलेक्ट्रोम्याग्नेटिक वेभहरूले अथवा रेडिएसनले असर गर्ने कसलाई गर्छ भने सोध्यो भने आरएनएलाई चाहिँ युभी रे स्टेन गर्छ, युभीले आरएनएलाई केही पनि गर्दैन, युभीले चाहिँ डिएनएलाई ब्रेक गर्छ, म्युटेसन गराउँछ। सो डिएनएले म्युटेसन लिड गर्छ भने डिएनएमा चेन्ज भयो भने म्युटेसन हुन्छ, आरएनएमा चेन्ज भयो भने प्रोटिन फर्मेसन डिफर्मेसन हुन्छ, प्रोटिन फर्मेसन नयाँ भएर आउँछ। डिएनए ट्रान्स चेन्ज भएको चाहिँ इनहेरिटेबल हुन्छ, आरएनए चेन्ज भएको इनहेरिटेबल हुँदैन। आरएनएमा कहीँ चेन्ज भयो भने त्यो बच्चा बच्चीमा आउँछ भन्ने छैन, डिएनएमा चेन्ज भयो भने चाहिँ बच्चा बच्चीमा आउँछ। तर हामी जेनेटिक इन्जिनियरिङमा आजकल डिएनए भन्दा आरएनए युज गर्छौँ, आरएनएबाट हामी
इन्फर्मेसन चेन्ज गर्ने कोसिस गर्छौँ किन डिएनए यदि हामीले चेन्ज गऱ्यो भने त्यो डिएनए को इन्फर्मेसन कहाँ हुन्छ डिएनए को इन्फर्मेसन पुरै जेनेरेसन बाई जेनेरेसन हुन्छ यदि हामीले जेनेटिक इन्जिनियरिङमा आरएनए चेन्ज गऱ्यो भने त्यो आरएनएले असर उसलाई मात्रै गर्छ त्यसपछिको बच्चालाई असर गर्दैन त्यही क्यान्सरको ट्रिटमेन्ट गर्दा आरएनएको थेरापी गर्ने अब कतिपय देशमा त इभन अमेरिकातिर त 15 वर्ष पछाडि क्यान्सर हुन सक्ने केस पनि अब अहिले नै आइडेन्टिफाई गर्न सकिन्छ किन प्रोटो अङ्कोजिनहरू हुन्छ अङ्कोजिन भनेको क्यान्सर गर्ने हो प्रोटो अङ्कोजिन भनेको जिन जो जिन छ जसले क्यान्सर गराउन सक्छ त्यो आइडेन्टिफाई गर्न सकिन्छ धेरै जसो केसहरूमा कतिपय केसहरूमा अबको 15 वर्षभित्र यो सेलले क्यान्सर गराउँछ भनेर डिटेक्ट गर्न सकिन्छ त्यसमा चाहिँ आरएनए युज गरिन्छ अलमोस्ट क्यान्सरमा सकिँदैन धेरै जसो क्यान्सरमा सकिन्न तर जो बच्चाहरूमा छ बच्चाहरूको उमेर 14-15 वर्षसम्मको बच्चाहरूमा चाहिँ दे क्यान इजिली आइडेन्टिफाइड इफ देयर इज एनी पोसिबिलिटी अफ क्यान्सर भन्ने छ त्यो चाहिँ याद गर्नु पर्यो यो धेरै कुराहरू छन् यो धेरै सबै सेम कुरा हो यो एकै कुरा रिपिट गरे हो अब अन्तिम हामी जेनेटिक कोडमा जान्छौँ ल डिएनए आरएनए को डिफरेन्स पत्ता लगाउन सकिन्छ डिएनए र आरएनएमा डिफरेन्स सकियो अब कम्तीमा तिमीले डिफरेन्स कति भनेको थिएँ मैले 5 वटा फेरि एकचोटि रिपिट गर्दै मैले डिएनए आरएनएमा मेन डिफरेन्स चाहिँ के रहेछ नम्बर 1 चाहिँ तिमीलाई सोध्ने नै पेन्टोज सुगर कुन हो भनेर सोधिन्छ नम्बर 1 आएको रिपिट गराए यसको आन्सर आएन भने फेरि सोध बरु पेन्टोज सुगरको नाम लेख्न पर्यो नम्बर 2 मा सोध्ने चाहिँ नाइट्रोजन बेसको लेख्नु पर्यो नाइट्रोजन बेस भनेको कुन कुन रहेछ भनेर हेर्नु पर्यो एटीजीसी कुन कुन कहाँ रिप्लेस भएको छ तेस्रो चाहिँ या दुईटा चाहिँ यसको मेन डिफरेन्स भयो पेन्टोज सुगर भयो नाइट्रोजन भयो अनि हेलिक्सको कुरा आउनु पर्यो डिएनए हेलिक्सको कुरा आउनु पर्यो नम्बर 4 को यो स्ट्रक्चरमा है यो सबै पेन्टोज सुगर नाइट्रोजन बेस हेलिक्सको कुरा आयो हेलिक्समा स्ट्रक्चरको कुरा आउँछ हैन स्ट्रक्चरको कुरा आयो एउटा स्ट्रक्चर अनि अर्को स्ट्रान्डको कुरा आयो अब के लेख्न सकिन्छ डबल स्ट्यान्डर्ड हुन्छ सिंगल स्ट्यान्डर्ड हुन्छ अनि डायमिटर कति हुन्छ रेडियस कति हुन्छ सबै स्ट्रक्चरमा आयो स्ट्रान्डको कुरा यसमा आयो अनि नम्बर 5 मा चाहिँ फङ्क्सनको कुरा आयो फङ्क्सन के गर्छ जेनेटिक गर्छ कि नन जेनेटिक गर्छ नम्बर 5 मा चाहिँ 4 पछि 5 मा चाहिँ प्रेजेन्सको कुरा आयो कहाँ पाइन्छ भन्ने कुरा आयो यो चाहिँ याद यति 5 वटा पोइन्ट चाहिँ यु हेभ नोटिस 1 कम्तीमा अहिले मैले 6 वटा लेखेको थिएँ एउटा कार्ड दिएँ फेरि 2 3 4 यति चाहिँ तिमीलाई आउनै पर्छ कहाँ पाइन्छ सोध्यो भने प्रेजेन्सको कुरा आयो माइटोकोन्ड्रिया प्लास्टिका यति चाहिँ तिमीले बुझ्नै पर्छ योभन्दा बाँकी कुरामा जस्तै तिम्रो त्यसपछि यसमा के आउन सक्छ फङ्क्सनसँगै अर्को पनि के आउन सक्छ स्ट्रक्चर त आइहालेको छ योसँग अर्को के आउन सक्छ डिएनए को स्टेबिलिटीको कुरा आउन सक्छ हैन स्टेबिलिटी कुन छ भनेर आउन सक्छ त्यसपछि ओरिजिनको कुरा आउन सक्छ कुन पहिला आएको भनेर आउन सक्छ हैन त्यसपछि यसको एसोसिएटेड हुन सक्छ एसोसिएटेड भनेको जस्तै केमा काम गर्छ यो जेनेटिकली इनहेरिटेबल हुन्छ कि नन इनहेरिटेबल हुन्छ कि यसले कहाँनिर चेन्ज गर्छ भन्ने कुरा पनि आउन सक्छ जस्तै डिएनएमा चेन्ज भयो भने कस्तो असर पर्छ आरएनएमा चेन्ज भने कस्तो असर गर्छ अनि त्यसपछि यिनीहरूको स्टेबिलिटीको कुरा त आइहाल्यो त्यसपछि ओरिजिन भयो एसोसिएसन भयो अनि अदर प्रपर्टिज आउँछ नि अदर प्रपर्टिजमा चाहिँ डिएनए क्यान कन्ट्रोल आरएनए बट आरएनए क्यान नट कन्ट्रोलको कुरा आयो डिएनए क्यान कन्ट्रोल आरएनए बट आरएनए क्यान नट कन्ट्रोल डिएनए आयो यो चाहिँ नपढे पनि भयो अलिअलि बुझे त कामै लाग्छ लेख्नु चाहिँ आवश्यक छैन तर अघिल्लो जो 5 वटा पोइन्ट दिएको छ यो 5 वटा पोइन्ट बुझ्यो भने अब हामी अगाडि जान सक्छौँ यो पोइन्ट यो पोइन्ट यो पोइन्ट यो पोइन्ट 5 वटा पोइन्ट भन्यो नि पेन्टोज सुगर कुन हो नाइट्रोजन बेस कुन हो हेलिक्स कस्तो हुन्छ स्ट्रक्चर कस्तो हुन्छ स्ट्रान्ड कस्तो हुन्छ फङ्क्सन कस्तो हुन्छ प्रेजेन्स कहाँ आउँछ यति तिमीले याद गर्यो भने सजिलो हुन्छ ल यति मात्रै अब यति बुझ्न सक्यो भने हामी अगाडि जान सक्छौँ केही छ तिमीहरूको कुनै क्वेसन हेभ एनी क्वेरी निदाए क्या तिमीहरू त खोइ कता गयो नो सर बुझेन नो कि बुझो नो के हो यहाँ के लेखा चार्टमा साइटोसोल भनेको नि थाहा भएन तिमीहरूलाई मैले त्यत्रो विधि पढाएको होइन सेल के अरे उसमा फिजियोलोजी पढाउँदाखेरि ग्लाइकोलाइसिस कहाँ हुन्छ साइटोसोलमा हुन्छ भनेर सोध्दैन न साइटोसोल भनेको साइटोप्लाज्मको इनर पार्ट जहाँ सोल फेज बस्छ इनहेरिटेबल भनेको एडजेक्टिभ हो हेरिटेबल नाउन भयो निकिता साइटोप्लाज्म के भने साइटोप्लाज्म नै हो सक्षमले भनेको साइटोप्लाज्म नै हो साइटोप्लाज्म दुईटा पार्ट हुन्छ साइटोजमा पढ्छौ साइटोप्लाज्म दुईटा पार्ट हुन्छ इनर पार्टलाई हामी साइटोसोल भन्छौँ बाहिरकोलाई साइटोजेल भन्छौँ कि साइटोसोल भनेको इन्टोप्लाज्म भयो साइटोजेल भनेको इक्टोप्लाज्म हो हुनलाई त्यो पार्ट अफ साइटोप्लाज्म नै हो मैले ग्लाइकोलाइसिस पढाउँदाखेरि पढाएको थिएँ होला नि त हैन ल ठीक छ अब हामी जेनेटिक कोडमा जाउँ है त अब अर्को कुरा गरौँ अब नेक्स्ट पार्ट जेनेटिक कोड व्हाट इज जेनेटिक कोड भनेको के अब यो बुझ्नको लागि व्हाट इज जेनेटिक कोड हामीले डिएनए पनि पढ्यौँ आरएनए पनि पढ्यौँ
अब हामीलाई DNA बाट RNA सम्म DNA को मेसेज RNA रिड गर्छ, RNA को मेसेज प्रोटिनमा कन्भर्ट हुन्छ इस। अब यहाँ हामीले अहिले बुझेको, अहिलेसम्म पढ्दा बुझेको के भन्दा DNA केले बन्छ अरे, न्युक्लियोटाइडले बन्छ। RNA पनि केले बन्छ, न्युक्लियोटाइडले बन्छ। न्युक्लियोटाइडले बन्छ। प्रोटिन केले बन्छ, एमिनो एसिडले बन्छ। हो, अब त्यहाँ मिल्न खोजौ भनेको अहिलेको न्युक्लियोटाइड, DNA को न्युक्लियोटाइड RNA मा न्युक्लियोटाइडै हुन्छ, अनि त्यो चाहिँ केमा कन्भर्ट, एमिनो एसिडमा कन्भर्ट हुँदो रहेछ। अब न्युक्लियोटाइड चाहिँ यहाँ कतिवटा हुन्छ, चारवटै हुन्छ, यहाँ पनि चारवटै न्युक्लियोटाइड हुन्छ। अब एमिनो एसिड भने 20 वटा हुन्छ फेरि। यो भनेको ट्रान्सक्रिप्सन भयो। ट्रान्सक्रिप्सनमा DNA mRNA बनाउँछ, RNA बनाउँछ, RNA ले के गर्छ, ट्रान्सलेसन गरेर प्रोटिन बनाउने हो। यति मात्रै बुझ्यो, यो टर्म चाहिँ यति मात्रै बुझ्ने, यसमा डिटेलमा हामी जानेवाला छैनौँ है। यो ट्रान्सलेसन के हो भनेर हामी डिफाइन चाहिँ गऱ्यौँ, तर अनफर्चुनेटली पढ्न चाहिँ पाइँदैन। किन पढ्न पाइँदैन, रमाइलो थियो यो टपिक्स, तर सिलेबसमा छैन, पढाएर के गरौँ भनेर छोडिदिन्छौँ हामी। ट्रान्सक्रिप्सन ट्रान्सलेसन। अब यहाँ न्युक्लियोटाइड छ 4वटा, यहाँ पनि न्युक्लियोटाइड छ 4वटा। अब बन्नुपर्छ एमिनो एसिड 20 वटा। हामीले थाहा पाएको 20 वटा एमिनो एसिड, किन एमिनो एसिड प्रोटिनको ब्लक हो, RNA को ब्लक के हो, युनिट सोध्छ है कहिलेकाहीँ। युनिट अफ DNA सोध्यो न्युक्लियोटाइड, युनिट अफ RNA सोध्यो न्युक्लियोटाइड, युनिट अफ प्रोटिन सोध्यो एमिनो एसिड। एमिनो एसिड नभएको कुनै प्रोटिन हुनै सक्दैन, न्युक्लियोटाइड नभएको RNA हुँदैन, न्युक्लियोटाइड नभएको DNA हुँदैन, त कमन कुरा हो। अब हेर, यो न्युक्लियोटाइड कसरी एमिनो एसिडमा कन्भर्ट हुन्छ त भने अब सूत्र लगाउनु पर्यो। यो एमिनो एसिड कसरी यहाँ कन्भर्ट हुन्छ, यो कसरी यहाँ कन्भर्ट हुन्छ भन्दा अब यो DNA ले के दिन्छ, मेसेज दिन्छ। DNA सँग भएको चाहिँ फ्रेम हो, DNA को फ्रेम हुन्छ, अनि न्युक्लियोटाइड चाहिँ कोडोन भयो। यो फ्रेमलाई यहाँ कोडोन केमा हुन्छ, RNA मा हुन्छ। त्यो कोडोनलाई फेरि एन्टी रिड गर्ने के हो, एन्टी कोडोन हुन्छ। एन्टी कोडोन भनेको अर्को हुन्छ, फेरि कोडोनको उल्टो के हुन्छ, एन्टी कोडोन हुन्छ। कोडोन र एन्टी कोडोन उस्तै हो, खालि सिक्वेन्स मात्रै फरक, उल्टो र पाल्टो हो। एउटा कपी मिरर इमेज, अर्को मिरर इमेजको नि मिरर इमेज, डबल मिरर इमेज। अनि यो एमिनो एसिड त भइ नै हाल्यो। अब के गर्नु पर्यो, फ्रेम छ नि, यो फ्रेम न्युक्लियोटाइड हुन्छ नि, यो फ्रेम न्युक्लियोटाइड कतिवटा बनाएको छ, 4वटा। यो 4वटालाई हामी 20 मा कन्भर्ट गर्नु पर्यो, हामीलाई कोड चाहियो। अब यहाँ अर्को पनि बुझ, अब यो एन्टी कोडोनलाई हामीले कन्भर्ट गर्नु, मैले यहाँ मेटेँ त, फेरि ध्यान दिएर सुन है, अलिकति टाइम लाग्ला तर तिमी बुझ्न सक्छौ, क्लियर, यसमा डाउट छैन। यदि हामीले कोड बनायो, मेसेज बनायो भने मलाई 1000 वटा वर्ड लेख्नु छ, राइट। मसँग ए भन्ने मात्रै लेटर छ भने म एउटा मात्रै बनाउन सक्छु। बी भन्ने छ नि, म दुईटा मात्रै बनाउन सक्छु होला। ए भन्ने एउटा बनाउँछु, ए भयो एउटा, बी भयो, अनि BA भयो, दुईटा मात्रै बनाएँ नि, अर्डर डिसअर्डर, अरू त चेन्ज गर्न पाइँदैन। यहाँ ध्यान दिएर सुन है, म के भन्दैछु। एकचोटि फेरि सुन, हामीसँग लेटर छ, हामीले वर्ड बनाउन खोजेका छौँ। वर्ड पनि कतिवटा बनाउने भन्दा मैले के भने, वर्ड मैले यही भनौँ न, 20 वटा वर्डहरू मलाई बनाउनु छ, मसँग लेटर छ। यदि मसँग एउटा मात्रै लेटर थियो भने, एउटा मात्रै लेटर थियो, त्यो ए भन्ने मात्रै थियो भने मैले 20 वटा वर्ड कहिले बनाउनै सक्दिनँ, किन ए भनेको एउटा मात्रै हो। यदि दोस्रो कन्डिसन, यदि मसँग दुईटा वर्ड थियो, ए र बी भन्ने वर्ड थियो भने मैले के बनाउन सक्छु, AB उल्टो पनि बनाउन सक्छु, BS उल्टो पनि बनाउन सक्छु। यसरी दुईटा मात्रै बन्यो, कम्बिनेसन दुईटा मात्रै भयो नि। यदि मसँग 3टा वर्ड थियो भने, ABC थियो भने कतिवटा वर्ड बनाउन सक्छु त मैले, बताऊ। 6 ल यहाँ हेर त, ए मात्रै छ भने म एउटा मात्रै बनाउन सक्छु। बी छ भने म, यहाँ ध्यान दिएर सुन है, ए छ भने म एउटा मात्रै बनाउन सक्छु। AB छ भने AB पनि बनाउँछु, BA पनि बनाउँछु, ए र बी पनि बनाउन सक्छु। भनेको दुईटा छ भने, एउटा छ भने चाहिँ म एउटा मात्रै बनाउन सकेँ, दुईटा छ भने मैले 4वटा बनाउन सकेँ। अब ABC 3टा वर्ड छ भने मैले ए पनि बनाउन सकेँ, बी पनि बनाउन सकेँ, सी पनि बनाउन सकेँ, AB पनि बनाउन सकेँ, AC पनि बनाउन सकेँ, होइन। त्यसपछि BA पनि बनाउन सकेँ, CA पनि बनाउन सकेँ, अनि CB पनि बनाउन सकेँ। हेर त, 1 2 3 4 5 6 यहाँ कतिवटा बनाउन सकेँ, कति बनाउन सक्छ, अब त जति बनाउन सक्छ। यहाँ त निकाल्ने कसरी, सहिलो रुल के त, धेरै बनाउन सकिन्छ यो। हो राइट, अब त्यहाँ फर्मुला आयो। अब यसमा के रहेछ, 1 एउटा मात्रै छ, 1 को पावर 1 नै भयो। यसमा दुईटा छ, 2 टू पावर 2, यसमा कतिवटा छ, 3टा छ, 3 को पावर कति भयो त, 2 भयो। यसले कति बनाउँछ, एउटा मात्रै बनाउँछ। यसले कति बनाउँछ, 4वटा बनाउँछ। यसले कति बनाउँछ होला, 3टा छ नि त। 3 × 3 × 3 गर्दा कति भयो, 9
27 27 सर 27 राइट। अब हामीसँग 20 वटा छ, सकिँदो रहेछ। यदि हामीले 4 बनायो भने कति हुन्छ नि फेरि ए बी सी डी गरायो भने कति हुन्छ 4 टु द पावर 2 128 यदि 3टा छ भने फेरि 3 गर्नु पर्यो भनेको त कति पनि भयो 16 पनि हुन सक्यो 64 पनि हुन सक्यो। एरेन्जमेन्टको कुरा हो नि यहाँ त है। 3टा या त 4वटा छन् 4 पछि 4 को पावर 4 हुने भयो। यो बुझाउन खोजेको मैले के भन्दा फेरि एकचोटि ध्यान दिएर सुन है त। फेरि एकचोटि लास्टमा लेखेँ त एकदमै क्लियरली बुझ। मल्टिप्लाई गर्नु मात्रै खोज्यो हामीलाई एमएनएस कति छ थाहा पाउनु मात्रै खोज्या हो। बुझ्ने कोसिस गर त कतिवटा चाहिँदो रहेछ। सपोज मलाई डिएनए छ, डिएनएलाई मलाई आरएनए बनाउनु छ, आरएनएबाट मलाई प्रोटिन बनाउनु छ। यहाँसम्म त क्लियरली बुझेको हुनुपर्छ, प्रोटिन बनाएको हुनुपर्छ राइट। अब यदि डिएनए को युनिट के हो रे न्युक्लियोटाइड। न्युक्लियोटाइड कतिवटा छ 4वटा छ अनि यो पनि कतिवटा छ 4वटै न्युक्लियोटाइड छ। यो 4वटा न्युक्लियोटाइडलाई फेरि यहाँसम्म हामीले एमिनो एसिड बनाउनु पर्छ भनेको अब हरेक एमिनो एसिडको एउटा कोड भयो भने हामीसँग 20 वटा कोड चाहियो, 20 वटा कोड चाहियो राइट। यो के हो 4वटा हो, यो 4वटा हो, यो 4वटामा के छ एटीजीसी छ, यहाँ एयुजीसी छ। अब यहाँ त कति कति थाहा भएन। अब हामीले के गर्नु पर्यो एउटा इमेजिन गर्नु पर्यो नम्बर अफ कोडोन कति चाहियो। नम्बर अफ कोडोन इक्वल्स कोडोनको मेसेज हो यो एउटा। सपोज मान एउटा कोडोनले एउटा एमिनो एसिड बनाउने हो भने 1 कोडोन इक्वल्स टु 1 एमिनो एसिड बनाउने हो भने कतिवटा कोडोन चाहियो हामीलाई 20 वटा कोडोन चाहियो। नम्बर अफ कोडोन इक्वल्स टु नम्बर अफ एमिनो एसिड। एमिनो एसिडको नम्बर कति छ सोध्यो भने 20 वटा छ भने हामीसँग कोडोन कतिवटा चाहियो 20 वटा कोडोन चाहियो। यो त बुझ्यौ। यस सर बुझ्यो नि हामीलाई। किन हामीले त हरेकलाई कन्भर्ट गर्ने हो नि त। डिएनए हामी प्रोटिन बनाउँछ। यदि हामीले एटीजीसी मात्रै लियौँ एउटा मात्र राखेर भनेर मान्यो भने जस्तै एटीजीसी लियौँ भने एउटालाई एउटा एमिनो एसिड बनाउँछ मान्यो भने सपोज अब यहाँ चाहिँ एक्सप्लेनेसन बुझ्नु पर्यो अलिकति फरक ट्र्याकमा गएमा। सपोज इफ 1 न्युक्लियोटाइड इक्वल्स टु 1 कोडोन भयो भने नम्बर अफ एमिनो एसिड कति कतिवटा बन्ने भयो 1 एउटा बनाउँछ भनेपछि कतिवटा भयो भने के अहिले त मैले एको मात्रै कुरा गरेको थिएँ नि त। यहाँ एउटा न्युक्लियोटाइड मात्रैले एउटा कोडोन बनाउने हो नि हामीसँग न्युक्लियोटाइड कतिवटा छ 2टा पछि एमिनो एसिड कति बन्ने भयो एउटाले एउटा गर्दा बुझेन सर। कहाँ गए यिनीहरू बुझेन भन्छ। यहाँ लेखेको छ त हौ एउटा न्युक्लियोटाइडले एउटा कोडोन बनाउँछ मान्ने हो नि हामीसँग न्युक्लियोटाइड कतिवटा छ 2 सर 2 को पावर 4 अनि 1 कोडन इक्वल टु 1 एमिनो एसिड। ए सैतान हो त्यता त नजाऊ न। है मैले त ए मात्रै ए ले कतिवटा बनायो एउटा बनायो, बी ले कतिवटा बनायो एउटा बनायो, सी ले कतिवटा बनायो एउटा बनायो, डी ले कतिवटा बनायो एउटा बनायो न। टोटल कति बनायो त एउटा लिने हो नि भने के अझै बुझेन त यिनीहरूले। बुझ्यो सर। डाउट छ भने नबुझ्नु पनि कुरा छ। मैले ए 4वटा छ नि त यहाँ 4वटा जोड्ने भने हैन त मैले कम्बिनेसन छैन नि त। ए ले कति बनाउँछ एउटा, टी ले कति बनाउँछ एउटा, जी ले कति बनाउँछ एउटा अनि सी ले कति बनाउँछ सबैले एउटा एउटा बनाउने हैन। मैले कम्बाइन त गरेको छैन। सो इन्डिपेन्डेन्टली गर्यो भने एउटा लेटरले एउटा वर्डले भन्छ नि यो त लेटर हो नि एउटा लेटरले एउटा वर्ड बनायो भने कतिवटा लेटर छ 4 मा त कतिवटा वर्ड बन्ने भयो 4वटै हो। इफ ल यदि 2 न्युक्लियोटाइडले अब यहाँ है त 2 न्युक्लियोटाइडले एउटा कोडोन बनाउने हो भने अघिको फर्मुला लगाउँदा के हुन्छ 2टा अमिनो एसिड एउटाले पो 2टा बनाउने भयो त अझै बुझाएन यसले 8 हो 8 बन्ने भएन। अब यसको कति 2 यसको 2 यसको 2 यसको 2 गर्दा कति भयो 8 वटा भयो 8 वटा भयो राइट। हरेकले यसले पनि 2टा यसले पनि 2टा यसले पनि 2टा यसले पनि 2टा बनाउने हैन। एउटासँग अब अर्को कम्बिनेसन गर्ने भनेको ए सँग यु कम्बिनेसन गरियो, जी सँग सी कम्बिनेसन गरियो, ए र जी पनि गरियो, सी र ए पनि गरियो। 4वटा कम्बिनेसन त हो नि
दुईटा दुईटा गर्न पाइन्छ मात्रै बनाएको छु अनि यो कन्डिसन आयो यदि हामीले सपोज मान अनि हामीलाई कतिवटा कोडन चाहिन्छ 20 चाहिन्छ भनेपछि त यो चाहिँ सिंगल भयो सिंगलेट बनाउँदा कति भयो एउटा मात्रै गराउँदा चाहिँ कतिवटा भयो 4वटा भयो डुप्लेक्स गराउँदा कति भयो दुईटा कति भयो 8वटा भयो पुगेन यदि 3टा न्यूक्लियोटाइडले एउटा बनाउँछ भन्ने मान्ने हो भने 1 कोडन मान्ने हो भने अब बताऊ कति आउँछ 12 12 भन्छ 27 सर 27 एउटाले एउटा बनायो 1 आयो दुईटाले कति 8 दियो अर्डर हेर त यहाँ 2 टु द पावर यहाँ कति छ 1 कोडन हो नि अब यसलाई यसरी बनाऊ न अर्को पनि बनाएँ मैले यहाँ तिमीले बुझाउन गाह्रो भयो मलाई ल मैले यहाँ मेटेँ है त कहाँ मेटेँ भन्दा यहाँनिर यहीँ मेटेँ ल लेख्न सही रह्यो होला अब यो कसरी आयो टेबल बनाए हुन्छ कि पुनर्स्कार बनाए पनि हुन्छ यो ल यदि मैले क्रस गरेँ यसरी गरेँ भने एउटाले गर्यो भने यहाँ त यो ए यो टी भयो जी सी एउटा लियो भने त कति 4वटा मात्रै बन्यो आयो 4 अब मैले कम्बिनेसन गरेँ दुईटा मिल्यो भने अब दुईटालाई म कसरी गर्छु त यसलाई मेट्छु यहाँ पनि मेटेँ मैले ठाउँको लागि स्पेसको लागि मैले हेर अब के गर्नु पर्यो दुईटा रे दुईटा एंगल आउनु पर्यो यतातिर मैले के राखेँ यतातिर के राखेँ ए राखेँ टी राखेँ जी सी राखेँ राइट एउटा मात्रै भयो भने त एउटा मात्रै आयो अब यता पनि के राखेँ मैले एटीसी राखेँ यहाँ पनि यो ए टी यो जी अब एटी जीसी यसरी राख कतिवटा बन्ने भयो त कोठा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा बन्ने भयो दुईटामा त 8 होइन रहेछ 16 पो रहेछ 3टा राखे भने के हुन्छ फेरि अब यता पनि मैले 3टा राखे भने के हुन्छ यहाँ पनि 3टा राखे भने त कति भयो भनेको 3टा कोडोन छ नि 3टाले मिलेको छ 3टा कोडोन छ 3टाको एउटा कोडोन मान्ने हो भने हामीसँग भएको 4ले कति हुन्छ भनेर सोध्यो भने 4 को पावर 3 भयो 4 चौको 16 भयो 64 वटा हुने भयो फेरि एकचोटि हेर बुझाएको छैन तिमीले यदि हामीले डीएनए को न्यूक्लियोटाइड चाहिँ एटीजीसी मान्यौ यो चाहिँ 4वटा फ्रेम रहेछ न्यूक्लियोटाइड रहेछ यदि हामीले आरएनए मा हेर्यो भने त्यो चाहिँ के हुन्छ एयुजीसी हुन्छ यो चाहिँ कति हुन्छ यो पनि 4वटा न्यूक्लियोटाइड हुन्छ अब हामीले कोडोन केमा हुन्छ सोध्यो भने यहाँ राख्नु पर्यो यो कोडोन चाहिँ यसमा हुँदो रहेछ कोडोन यसमा हुँदो रहेछ कोडोन यसमा हुन्छ यसमा त फ्रेम हुन्छ भनेको छौँ सो हामीले कोडोन हेर्यो भने आरएनए भनेको थियो हामीले राइट त्यो पनि एमआरएनए मा हुन्छ भन्नु पर्यो अब नम्बर अफ कोडोन इक्वल्स टु नम्बर अफ एमिनो एसिड हुनु पर्यो नम्बर अफ एमिनो एसिड हुनु पर्यो एमिनो एसिडको नम्बर चाहिँ कति छ कम्तीमा 27 सी we need 20 कोडोन एटलिस्ट कोडोन हो जेनेटिक कोड यो चाहिँ एटलिस्ट हो एटलिस्ट सपोज इफ वी अब हामीले के गर्न सक्छौँ इफ वी डिसाइड 1 न्यूक्लियोटाइड इक्वल्स टु 1 कोडोन इफ वी डिसाइड 1 न्यूक्लियोटाइड इक्वल्स टु 1 कोडोन हो भने 1 कोडोन हो भने ओन्ली 4 आर पोसिबल यदि 2 न्यूक्लियोटाइड हो भने कति भयो भन्दा 2 into 2 गर्यो 4 भयो 4 पोसिबल भयो एउटाबाट 4 हुने भयो अर्को दुईटा गर्दाखेरि 4 into 4 8 हुने भयो याद गर्ने त यदि 3टा न्यूक्लियोटाइड हो भने न्यूक्लियोटाइड हुन्छ होला नि सर त्यही त नि 4 into 4 into 16 4 2 2 4 into यहाँ गर्नु पर्यो त अर्को पनि गर्नु एकातिर अर्को त 2 आइहाल्छ नि फेरि अर्को 4 आउँछ 16 त भइहाल्छ यहाँ 3टा न्यूक्लियोटाइड भयो भने कति हुने भयो भन्दा 3टा न्यूक्लियोटाइड एउटा बनायो भने 3टा न्यूक्लियोटाइड इन्टु 3टा लेखेछु 4वटा न्यूक्लियोटाइड छ नि त त्यहाँ ट्रिप्लेट भयो भने ट्रिप्लेट सेट भयो भने 4 हुन्छ त्यो भनेको चाहिँ के हो 4 into 4 भयो यहाँ चाहिँ 2 into 2 थियो अर्को 2 गर्दाखेरि यहाँ सिधै 4 into 4 लेखे नि हुन्छ ठिक हो तिमीले भने जस्तै यहाँ सिधै 2 into 2 किन सिधै 4 गरे पनि हुन्छ 4 into 4 गरेर आन्सर आउँछ यहाँ 4 into 4 गर्न पर्यो यो चाहिँ 16 भयो यो चाहिँ 64 हो यहाँ चाहिँ किन 4 भन्दा
4 into 1 गरे हो एउटा हो नि 4 into 4 4 4 गर्दा 16 आयो 64 आयो सो हामीसँग कोडोन कति चाहियो 20 चाहियो डबल बनाएर भएन ट्रिपल बनाउनु पर्यो सो एभ्री कोडोन आर ट्रिप्लेट हुनु पर्यो यो चाहिँ याद गर्नु पर्यो ट्रिप्लेट किन चाहियो भन्दा 1 कोडोन एसिड 1 एमिनो एसिड एन्ड 3टा मिलेर मात्रै एउटा एमिनो एसिड बन्न सक्छ भन्ने थ्योरी चाहिँ यो हो कोडोनको जेनेटिक्स कोड भनेको यही हो I will actually pose a sequence of nucleotides on our DNA codes for the sequence of amino acid in protein 20 different amino acid only 4 different code base pair हुन्छ so base read is only group of 3 मा हुँदो रहेछ 3 मा किन हुनु पर्यो 3 भने 64 हुन्छ अझै बुझेन तिमीले यहाँ एक्चुअली फेरि हेर है DNA मा A DNA को छोड RNA मा हो RNA मा A छ U छ G छ C छ यदि हामीले 1 equals to 1 मान्यो भने 1 equals to 1 मान्यो भने कति भयो त भन्दा चारवटामा एउटा दियो चारवटाले एउटा गरेपछि 4 मात्रै बन्यो यदि हामीले अर्को AUGC लाई फेरि AUGC सँग क्रस गर्यो भने कति आउँछ हेर त सोह्र आयो यदि AUGC सँग AUGC फेरि AUGC गर्यो भने कति आयो 64 अब बुझ्यो कि अझै बुझेन अझै सहज सिम्पल बनाउँदै गएको छु मैले अहिले लेख्ने तरिकाले बताएँ अहिले चाहिँ बुझ्ने तरिकाले बताइदिएँ अब बुझिन्छ हस् सर सेट के चाहियो भनेको यो चाहिँ 1 सेट भयो ट्रिप्लेट किन चाहियो भन्न खोजे कि यो चाहिँ 1 सेट भयो यो चाहिँ 1 सेट भयो यो चाहिँ दुईटा सेट 1 र 1 दुईटा छ यो चाहिँ ट्रिप्लेट सेट भयो तीनटा सेट भयो कि यो भनेको 3 सेट गर्दाखेरि कति आउँछ 64 आउँछ 2 सेट गर्दाखेरि कति आउँछ 16 आउँछ 1 सेट गर्दाखेरि जम्मा कति आउँदो रहेछ 4 सो हामीले जेनेटिक कोड कतिवटा लेटर मिसाएर बनाउनु पर्यो त हामीसँग 20 वटा मेसेज चाहियो भनेपछि हामीसँग 20 वटा मेसेज लेख्न हामीलाई कतिवटा को पेयर बनाउनु पर्यो 1 को पेयर कि 2 को पेयर कि 3 को पेयर 3 को हो त्यही भएर एभ्री जेनेटिक कोड इज ट्रिप्लेट भन्ने कारण त्यही हो अब अलि सहिलो भयो कि बुझ्नलाई के उस्तै हो बुझ्यो सर ल फेरि एकचोटि ध्यान दिएर सुन है अहिले बुझ्यो अहिले बुझेन अहिले मैले अलि लेख्ने तरिकाले बताइदिएको थिएँ अब बुझाउने तरिकाले बताइदिएँ अब जेनेटिक कोड भनेको अब बुझ्छको यसमा हेर त दुईटा हुनु पर्यो कि ट्रिप्लेट हुनु पर्यो सोधिरहेको चाहिँ एउटा प्रपर्टिज हो न्युक्लियोटाइड DNA अनि यो चाहिँ mRNA मा हुन्छ है RNA मा हुन्छ कोडोन जहिले पनि RNA मा हुन्छ न्युक्लियोटाइड DNA भने त फ्रेम हुन्छ भनेर भनेको छ यो 20 डिफरेंट एमिनो एसिड्स हामीसँग ओन्ली 4 डिफरेंट बेस मात्रै छ AUGC छ अब यसलाई कति किसिमले राख्यो भने 20 भन्दा बढी हुन्छ भने एउटा मात्र राख्यो भने 1 मात्रै भयो एउटाले 1 गरेपछि चारवटाले 4 गर्ने भयो दुईटा गर्यो भने 4 into 4 गर्न पर्यो 16 हुने भयो 2 दुई चारवटा गर्यो भने कति हुने भयो एउटाले एउटा गरायो भने चाहिँ चारवटा मात्रै हुने भयो दुईटा मिलेर गरायो भने 4 into 4 गर्दा 16 हुने भयो अनि यदि तीनटाले गरायो भने अर्को पनि 4 गर्दाखेरि कति हुने भयो 64 हुने भयो सो अब हामीलाई चाहिएको चाहिँ कति हो 20 वटा हो तर हामीसँग कति बन्यो त 64 बन्यो अब यहाँ ठुलो कुरा आयो हामीलाई चाहिए नि 20 बन्यो 64 अब सोध्ने क्वेशन त्यही हो हाउ मेनी एमिनो एसिड्स आर कोडेड बाइ 64 कोडोन more than 20 ठीक छ तिमीले भने रङ चाहिँ छैन न a group of 3 base coding for amino acid is called codon and the meaning of each of 64 codon is called the genetic code हो यहाँ चाहिँ बुझ्नु पर्यो तिमीले हेरेर अब यहाँ मैले मेटे फेरि न अब नम्बर अफ एमिनो एसिड भनेको 20 भनेर हामीले पढ्यौं अब एभेलेबल कोडोन ट्रिप्लेटको हिसाबले एभेलेबल कोडोन चाहिँ कति भयो भन्दा दुई तीनवटा पोइन्ट सँगै आउँछ यहाँ याद गर्ने एभेलेबल कोडोन के लेखेको यहाँ लेख्न आउँछ कहिले नम्बर अफ कोडोन कति एभेलेबल कति ABAIL एभेलेबल कोडोन कति भयो भन्दा कोडोन भनेको जेनेटिक कोड 64 हो राइट सो एक्स्ट्रा कति भयो त एक्स्ट्रा कति भयो 44 राइट हो याद गर्ने अब 44 ले के गर्छ त बाँकी कोडले के गर्छ 1 कोड इक्वल्स टु 1 एमिनो एसिड मान्ने हो भने याद गरेस् 1 एमिनो एसिड बनाउनु पर्ने हो एटलिस्ट यदि यो मान्ने हो भने हामीसँग एक्स्ट्रा कति भयो 44 भयो यसले के गर्छ यो पनि अगेन कोड फर
सेम एमिनो एसिड बुझ्यो मैले भने सर फेरि कोड गर्छ सेम एमिनो एसिडको लागि अब यहाँतिर बुझ्नु पर्यो कि अझै मैले यसरी लेखेँ पहिला बताउन सक्छौ 64 कसरी भयो त्यो त बुझ्यो नि बुझ्यो ल 64 कसरी भयो बुझ्यो भने अब म बुझाउन सजिलो हुन्छ गाह्रो हुँदैन भनेको नम्बर अफ हामीलाई चाहिने नम्बर अफ एमिनो एसिड चाहिँ कति छ भनेर सोध्यो भने नम्बर अफ एमिनो एसिडको नम्बर चाहिँ यदि हामीले 20 मान्ने हो भने हामीसँग एभाइलेबल कोडोन चाहिँ कतिवटा छ मेसेज हो नि त यो कोडोन कतिवटा छ भन्दा 64 भयो राइट सो हामीले हेर्दा एक्स्ट्रा कति देखियो 64 देखियो के अरे 44 देखियो अब 44 ले के गर्छ त भन्दा एमिनो एसिड त अरु त दिनु मिल्दैन नि त सो 64 के अरे 64 को सबै कोडोनले एमिनो एसिड बनाउँछ हामीले मान्ने हो भने सम्झिराख है एमिनो एसिड मान्ने हो भने एक्स्ट्रा 44 भयो यसले पनि कोड त गराउनु पर्यो यसले पनि मेसेज त लेख्छ भनेको अब यदि तिमीले युएजी ले एउटा एमिनो एसिड बनाउँछ भने यो एमिनो एसिड यु ले पनि बनाउन सक्छैस दुईटा मिलेर एउटै बनायो नि मल्टिपल कोडोन प्रेजेन्स भयो नि त सो अब यहाँ फाइनली मैले भन्न खोजेको के भन्दा इफ वी हैव मल्टिपल कोडोन then multiple codon can produce single multiple codon can produce single amino acids हो यो बेलामा हामी टर्म युज गर्छौं डिजेनेरेसी भन्ने टर्म धेरै जसो सोच है यो डिजेनेरेसी भने के भन्दा हामीसँग पोसिबिलिटी अफ के अरे एमिनो एसिड कति हो हामीलाई चाहिने एमिनो एसिडमा 20 वटा मात्रै हो र हामीसँग 64 भयो भनेपछि अब 44 वटाले फेरि त्यही 20 वटा एमिनो एसिडलाई कोड गर्छ भनेको यसको मतलब के रहेछ त्यो भनेको डिजेनेरेसी हामी एकछिनमा फेरि बुझाउँला यो पनि फेरि यहाँ एकचोटी फेरि हेर यसको मतलब हामीले के बुझ्नु पर्यो भन्दा अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ हाउ मेनी कोडोन्स आर रिक्वायर्ड टु प्रोड्युस 20 एमिनो एसिड रे हाउ मेनी क्वेशन यही हो हाउ मेनी कोडोन्स आर रिक्वायर्ड टु प्रोड्युस 20 एमिनो एसिड ल बताऊ त रिक्वायर्ड कति 20 नै हो राइट हाउ मेनी कोडोन्स आर सेम क्वेशन है यसमै यही क्वेशन 20 को ठाउँमा अब मैले क्वेशन त्यही राख्दै अब हाउ मेनी कोडोन्स आर अवेलेबल 64 राइट 64 अवेलेबल फर 20 एमिनो सोध्यो भने 64 भयो यो चाहिँ आन्सर 64 अथवा सोच कहिलेकाहीँ 64 कोडोन्स can code how many amino acid रे 20 नै हो नजिक नै हो 20 भन्दा मात्र बढाउने हैन के यसको मिनिङ के भन्दा 20 को लागि 20 नै चाहिन्छ तर 64 छ भनेपछि बाँकीको 44 ले नि त्यही एमिनो एसिड बनाउँछ भने एउटा एमिनो एसिडलाई दुई तीनवटा कोडले काम गर्दैछ एउटा गल्ती गर्यो भने अर्कोले काम गर्छ भन्ने खोजा हो के यो चाहिँ बुझ्नु पर्यो यहाँ बुझ्न सकिन्छ अब फाइनली अब अन्तिममा गए म अब अन्तिममा मैले बताउनु पर्ने कुरा मैले यत्रो बेला त भने त्यो के भने यहाँ के हुन्छ भन्दा 64 वटा कोडोन रहेछ तर टु कोड 20 एमिनो एसिड यो चाहिँ आउनु पर्यो 20 एमिनो एसिड यो 64 मध्ये पनि यस तीनटा कोडोन चाहिँ स्टप कोडोन हुन् जसले प्रोटिनलाई रोक्ने काम गर्छ स्टप कोडोन यसलाई हामी टर्मिनेटर भन्छौं सुरु भएपछि रोक्नु त पर्यो नि त यसलाई हामी टर्मिनेटर कोडोन भन्छौं टर्मिनल कोडोन पनि भन्छौं टर्मिनल कोडोन हो यो रोक्ने हो प्रोटिनले स्टप गर्छ तीनटा कोडोन यसलाई हामी ननसेन्स कोडोन नि भन्छौं ननसेन्स कोडोन पनि भन्छौं ननसेन्स कोडोन कति रहेछ भने आन्सर 3 रहेछ अनि बाँकी रहेको 61 चाहिँ कोडिङ मेसेज हो कोडेड कोडोन हो के भनेको यो तीनटाले रोक्छ 61 ले कोड गर्छ रोक्दैन 61 कोडेड कोडोन भयो कोडेड कोडोन भनेको सेन्स कोडोन भयो कोडेड कोडोन भन अझै सँगै लेखौं अक्षर पनि कस्तो भयो कोडेड कोडोन भनेको कोड गर्ने मेसेज नै कोड गर्छ यो कोडोन हो तर जसले कोड गर्छ कोडेड कोडोन भन्छ हामी यो कोडेड कोडोनको अर्को नाम चाहिँ यो ननसेन्स ठाउँमा सेन्स कोडोन हुन्छ सेन्स कोडोन भयो अब यो मध्ये नै यो 61 मध्ये नि स्टार्टर हुन्छ फेरि सुरु कहिले गर्ने जामलाई त्यहाँबाट सुरु गर्न मिल्दैन स्टार्टर कोडोन हुन्छ नि स्टार्टर कोडोन अथवा इनिशियल भन्छ यहाँ हामी यो घोक्नै पर्छ इनिशियल कोडोन कुन सोध्यो भने दुईटा हुन सक्छ एउटा AUG
अर्को GUG राइट GUG ले कोड गर्छ भ्यालिनलाई AUG ले कोड गर्छ मिथ्योनिनलाई मिथ्योनिन चाहिँ प्रोक्यारियोटमा हुन्छ सुरु गर्ने भ्यालिन चाहिँ युक्यारियोटमा हुन्छ यो चाहिँ याद गर्नु पर्यो यति चाहिँ तिमीले नोटिस गर्नु पर्यो सो हाउ मेनी कोडोन्स आर अवेलेबल टु कोड द एमिनो एसिड्स अब आन्सर चेन्ज भयो अब चाहिँ theoretically we have 64 codon but among them 3 codon does not code the amino acid so how many codons are there to code the amino acid 60 61 61 मात्रै कोड गर्छ यो 61 लाई नै कोड गर्छ हामीसँग 64 थियो 60 जम्मा 64 मध्ये 3 टाले कोड गर्दैन यो नन कोडन कोड हुन्छ नि यसले चाहिँ स्टप गर्छ कि प्रोटिन सिन्थेसिस सुरु गर्नु पर्यो कहीं गर्दै स्टप गर्नु पर्यो नि हो त्यो स्टप गर्ने सुरु गर्ने पनि फिक्स हुन्छ अन्तिममा टुङ्गामा फिक्स हुन्छ बीचमा जेसुकै बसेको हुन सक्छ सुरु गर्दा AUG बाटै सुरु हुनुपर्छ अथवा GUG बाटै सुरु हुनुपर्छ टुङ्गाउनु पर्यो नि UAG मा गएर टुङ्गिन्छ UAG पनि हुन सक्छ UGA पनि हुन सक्छ र UUA पनि हुन सक्छ यो पनि हुन सक्छ यो तीनटै कोरोना हामी कुरा गर्छौं एकछिनपछि कुनले स्टप गर्छ कोरोनै घोक्नु पर्छ है तिमीले कतिपय केसमा चाहिँ अहिले मैले स्टार्टरको मात्रै भने स्टप कोरोना मैले भने नि स्टप कोरोना डिपेन्ड्स द अर्गानिजम स्टार्टर चाहिँ दुवैमा प्रोक्यारियोटमा चाहिँ मिथ्योनिन AUG भ्यालिन चाहिँ युक्यारियोटमा भयो यो चाहिँ याद गर्नु पर्यो अब यसलाई हामी सिक्वेन्स लेख्यौं यसको मतलब के भन्छ भन्दा 61 कोडोनले अब 61 कोडोनले बाँकी रहेको कति छ 21 कोड 20 कोड एमिनो एसिडलाई कोड गर्न पर्यो भने सायद एउटाको एक भन्दा बढी छ एउटा एमिनो एसिडको एक भन्दा बढी छ तर एक्सेप्ट जस्तै दुईटा छ ट्रिप्टोफान भन्ने एउटा एमिनो एसिड छ र अर्को मिथ्योनिन भन्ने छ अहिले भर्खर आयो नि मिथ्योनिन यो दुईटा एमिनो एसिडको कोडोन चाहिँ एउटा मात्रै हुन्छ यो दुईटा एमिनो एसिडको कोडोन एउटा मात्रै छ बाँकी सबै एमिनो एसिडको कोडोन एउटा भन्दा बढी छ कसैको दुईटा छ एउटा एमिनो एसिडको कसैको एउटा छ कसैको दुईटा छ कसैको 6वटा सम्म पनि छ सबैको बराबर चाहिँ छैन कुन एमिनो एसिडको सबभन्दा बढी छ कुनको सबभन्दा कम छ मैले बढी चाहिँ भनिन बढी त धेरै नै छ अब 1 भएको चाहिँ आन्सर दिए व्हिच एमिनो एसिड हैज सिंगल कोडोन सो देन ट्रिप्टोफान एन्ड मिथ्योनिन ल अब बुझ्ने कोसिस गर अब फाइनली हेरौँ यसमा sequence of nucleotides DNA कोड हो नि यहाँ त कति छ हामीसँग 64 कोडोन छ त्यसलाई हामी कोड गर्नुपर्छ त्यसलाई हामी जेनेटिक कोड पनि भन्छौँ हेर्न सक्छौ सेरिनको सबैभन्दा बढी 1 2 3 4 5 6 वटा छ अरुको पनि छ कतै 5 छ कतै यसको 5 छ अर्जिनिनको हेर त यहाँ 5 वटा 6 वटा छ यसमा 4 वटा छ यसमा 4 वटा छ यसमा 4 वटा छ सेरिज हो 4 वटा छ भनेको 6 वटा देखि 1 देखि 6 वटासम्म जति पनि हुन सक्छ 6 वटा भएको यहाँ एउटा मात्र लेखा छ दुईटा हुन्छ प्रोलिन पनि हुन्छ आइसोलेसन पनि हुन्छ प्रोलिनमा पनि एउटा एडिसनल नयाँ ब्याक्टेरियामा हेर्यो भने प्रोलिनमा पनि दुईटा एडिसनल आउँछ तर हामीले युक्यारियोटिक हेरेको नगरेको 1 कोडोन कस 1 एमिनो अब प्रपर्टिजहरु के हुन् त लेख्दाखेरि हामी के लेख्छौं AUG लेखेपछि GUC यसरी लेख्नुपर्छ बीचमा स्पेस हुनु हुँदैन एउटाको ट्रिप्लेट हुन्छ बीचमा स्पेस हुनु हुँदैन मैले AUG ले जे बनाउँछ भन्छ नि त्यो जुनसुकै अर्गानिजम चाहे ब्याक्टेरिया होस् चाहे एनिमल होस् चाहे प्लान्ट्स होस् चाहे फन्जाई होस् के पनि फरक पर्दैन इभन भाइरस नै किन नहोस् सबैसँग युनिभर्सल नै हुनुपर्छ एउटा कमालेस हुनुपर्छ तीनटा ट्रिप्लेट हुनुपर्छ कमालेस हुनुपर्छ पंक्चुएसन मार्क हुनु हुँदैन त्यसपछि के हुनु पर्यो युनिभर्सल हुन्छ नन एम्बिगुअस हुनु पर्यो डिजेनेरेसन हुन सक्छ एउटैले त CCU र CC ले तीनटैले एउटैले गर्छ यसलाई ओभल इफेक्ट नि भन्छौं ओभल इफेक्ट भनेको यहाँ नि राम्रोसँग हेर्यो भने UC साइज नै न त CU साइज CC साइज CG छ यसको मतलब के भन्दा अघिल्लो दुईटा न्यूक्लियोटाइडले खासै असर गर्दैन रहेछ अन्तिम तेस्रो चाहिँ इफेक्टिभ रहेछ के यहाँ धेरै नि डिफरेन्सको लागि चाहिँ अन्तिम यु चाहिँ इफेक्टिभ यदि मैले UCU को ठाउँमा मैले UCG लेखे भने एमिनो एसिड एउटै बन्छ यसले चाहिँ खासै असर गर्दैन रहेछ यो तेस्रो नम्बरले एमिनो एसिडलाई डिमार्किङ गर्ने काम गर्छ हामी ओभल इफेक्ट नि भन्छौं OBBLE ओभल इफेक्ट नि भन्छौं यो चाहिँ हामी प्रपर्टिजमा हेर्छौं है त हेर त एकचोटी कोड इज ट्रिप्लेट किन ट्रिप्लेट मैले भने डुप्लेट भएको पुग्थेन ट्रिप्लेट भयो भने पुग्छ कोड इज नन ओभरल्यापिङ गर्न पाइँदैन एउटा कोड पछि एउटा मात्र लेख्न पाइन्छ कोड इज कमालेस पंक्चुएसन मार्क हुँदैन कोड इज डिजेनेसी भनेको मल्टिपल कोडिङ पोसिबल एक्सेप्ट ट्रिप्टोफान एन्ड मिथ्योनिन इट हैज ओन्ली सिंगल कोडोन यसको एउटा मात्रै कोड हुन्छ सिंगल कोड हुन्छ मेसेज एउटा मात्रै हुन्छ यदि यो बन्द भयो भने एउटा मात्रै कोडोन त्यही म्युटेसन भयो भने इफेक्टिभ हुन्छ र म्युटेसनले मान्छेलाई मार्न पनि सक्छ यदि जिन म्युटेसन प्रोमिनेन्टली देखियो भने भन्न खोजेको छ पोइन्ट 4 पाँचौं पोइन्टमा नन एम्बिगुअस जहिले पनि एउटै हुन्छ एउटै
AUG ले मिथेनिन बनाउँछ, जहिले पनि मिथेनिन नै बनाउँछ, अरू नै बनाउँदैन, सम्भवै छैन। त्यसलाई नन एम्बिगस डाउट हुनु हुँदैन। इनिसिएसन कोडन AUG हो, अनि जी चाहिँ यु कार्डमा भनेको थियौँ, AUG चाहिँ प्रो कार्डमा हो। ननसेन्स कोडन गर्दैन UAA, याद गर्ने, अनि UA सँगै आयो जी, अनि अर्को UGA, यो तीनटा चाहिँ याद गर्नु पर्यो। UAA, UAGN, UGA। अम्बर, ओक्रे एन्ड ओपल, OAMBR, अम्बर, ओक्रे र ओपल भन्छौँ नाम, तीनटा नाम, अम्बर, अक्रे, ओपल पनि नाम भन्छौँ। यो नाम याद गर्नु पर्दैन, यो सेक्वेन्स याद गर। UAA, UAG, यो जी फरक छ, अनि UGA, यसलाई उल्टाइदियो UGA। यो चाहिँ तीनटा स्टप कोडन भयो। अब यो बनाउने कसरी चाहिँ एक्चुअली हेर त, यसमा यसरी त यो पहिलो भयो, सेकेन्ड बेस भयो, यो पहिलो भयो UCAG हैन, UCAG अनि कि TG हो, टी सँग यु भयो नि त, टी को ठाउँमा यु भयो। अब हेर यहाँ कम्बाइन गर्ने, यो एउटा यु र यताको यु, यो कम्बाइन गर्दा के आइस, एउटा यो भन्दा तीनटै आयो नि। यहाँ कहीँ पनि लेख्न सक्छ कि, सी पहिलो सी लेख्ने, अनि त्यसो ए लेख्ने, अनि ए लेख्यो भने के भयो, CA कम्बाइनेसन CA आइस। एमिनो एसिड यो सबै ब्लकले के बनाएको छ, सेरिन बनाएको छ। UAA, UGA र UGA र UAG, यो तीनटाले स्टप गर्छ। अनि यो इनिसिएटर कोडन कहाँ छ, यहाँ ट्रिप्टोफान, यो इनिसिएटर कोडन होइन, मिथेनिन एउटा छ यहाँ। मिथेनिन चाहिँ कहाँ हुन्छ, AUG भनेको, पहिला हेर्नु AUG कहाँ छ भन्दालाई पहिला A हेर्नु पर्यो, U कहाँ छ, U हेर्नु पर्यो, AU, अनि G कहाँ छ, यतातिर G हेर्नु पर्यो, AUG कहाँ छ, AU अनि G मा हेर्नु पर्यो। अब G कहाँ छ त्यहाँ तिमीले हेर्नु पर्यो, AUG यहाँ छ, AUG मिथेनिन, यो स्टार्टर कोडन हो। अब GUG हेर्नु पर्यो नि, यहाँ G हेर्नु पर्यो, GU हेर्नु पर्यो, अनि G हेर्नु पर्यो, GUG भने यहाँ छ हो, यो चाहिँ के हो, स्टार्टर कोडन भयो। स्टप कोडन, स्टार्टर कोडन। अर्को ट्रिप्टोफान इज ओन्ली UGG, UGG हुनु पनि, UGG र अनि AUG, यो दुईटा चाहिँ एउटा मात्रै कोडन हो। UGG ले ट्रिप्टोफान बनाउँछ, यहाँ कतै होला, यो चाहिँ मिथेनिन बनाउँछ, अरू सबैको डबल छ र त। ल्युसिनको यहाँ छ, यहाँ पनि छ, यहाँ पनि सबैको लाइन लेखा छ, यसको एउटा मात्रै हो, मिथेनिन एउटा मात्रै भयो, यो मिथेनिन मैले मेर्दै, यो मिथेनिन, AUG र अर्को ट्रिप्टोफान, यिनीहरूको एउटा मात्रै कोड छ, अरू सबैको डबल छ। सेरिनको त यहाँ पनि छ, हेर सेरिन यहाँ देख्न सक्छौ, यहाँ चारवटा, यहाँ दुईटा छवटा हुन्छ। एलानिनको यहाँ चारवटा छ, एलानिन यहाँ चारवटा देखिन सक्छौ हैन। अब ल्युसिनको यहाँ 4+2 छवटा छ, ल्युसिनको यहाँ छवटा छ, मैले छवटासम्म छ भनेको थिएँ हैन। कतिपय ग्लाइसिनको यहाँ छ है, ग्लाइसिनको चारवटा छ, ग्लाइसिनको यहाँ मात्रै हो, अन्त कहीँ पनि छैन ग्लाइसिनको। भ्यालिनको तिमीले हेर्ने चारवटा देख्न सक्छौ। स्टिडिन दुईटा मात्रै हुन्छ, यहाँ अर्जिनिन पनि छवटा हुन्छ, अर्जिनिनको छवटा कहाँ छ, अर्को यो छवटा, यो छवटा आयो। यो कमन कुरा, यो घोक्नु चाहिँ पर्दैन, तर तिमीले घोक्नु पनि के हो, यो कम्बिनेसन जसरी गर्न सकिन्छ। अब यहाँ कुन एमिनो एसिड बनाउँछ भने यो चार्ट लेखे पनि, यो स्क्रिनसट गर त। GA छ नि, यो GA अनि A र G दुवै भयो भने ग्लुटामिक एसिड पाउँछ। यसरी अर्डर देखाएको, यसरी अर्डर देखाएको, जसरी पनि गर्न सकिन्छ। घोक्नु चाहिँ पर्दैन। घोक्नुमा के पर्यो तिमीले भन्दा, स्टप कोडन कहाँ छ, दुईटा स्टप कोडन भयो, तेस्रो पनि स्टप कोडन हुन्छ, तिमीले बुझ्नु पर्यो। तेस्रो स्टप कोडन पनि तिमीले खोज, फेला पार्न सक्छौ, मैले देखाइदिन, तिमी गर्न सक्छौ। अर्को तिमीलाई स्टार्टरमा कहाँ छ, स्टार्टर हेर्दा के हेर्ने रे, AUG र UGG, राइट। यो त उ भयो, AUG र GUG भनेको। GUG कहाँ छ, G आएर GU, G आइस, यो भ्यालिन यहाँ छ, अनि AUG भनेको कहाँ छ, A छ, अनि AU भनेको यहाँ छ, मिथेन। स्टप कोडन भनेको U भनेको थियो हामीले, स्टप कोडन कुन हो रे, UA। अब U भनेपछि यहाँ खोज्नु पर्यो, याद गर्नु पर्यो नि त, सकिन्छ नि है। AUG दुईटा स्टप भयो, UA एउटा UAG हुन्छ हैन, UAG एउटा UAG अनि UAA, अनि भनेको थियो नि कहाँ छ, स्टप कोडन छ, यहाँ छ, UGA, UAG र UA, सकिन्छ निकाल्नलाई। यो चाहिँ तिमीले याद गर्नु पर्यो। सो मिथेनिनको कोड कहाँ छ, अनि एस्पार्जिनको कोड कहाँ छ, एस्पार्टिक एसिडको कोड कहाँ छ, यसको कोड कहाँ छ तिमी हेर्न सक्छौ। यो चाहिँ सोधिराख्ने क्वेसन मध्ये पर्छ। AUG मिथेनिन, AA, अब यहाँ पत्ता लगाउने तरिका सिकाएँ मैले। यता AUG कहाँ छ,
UG के बनायो मेथिनिन बनायो अब AAC कहाँ छ यहाँ AAC कहाँ छ स्पार्जिन बनायो अब GAC कहाँ छ GA अब C यहाँ छ एस्पार्टिक एसिड बनायो अनि UAA कहाँ छ UAA यहाँ छ स्टप कोडोन बनायो यो चाहिँ सकिन्छ गाह्रो छैन ल एकचोटि कपी गर त यो पोइन्ट्सहरु कपी गर त यो कपी गर्नु पर्दैन टेबल तिमीले घोक्नु पर्दैन जे इम्पोर्टेन्ट छ त्यो मैले लेखाएको छु त्यसै घोक्नु पर्यो लेख त ल ट्रिप्लेट नन ओभरल्यापिङ कमलेस डिजेनेरेसी भनेको यो चाहिँ भनेको मल्टिपल कोडिङ है यो याद गर्ने एक्सेप्ट यो दुईटा चाहिँ एक्सेप्ट हो भने ट्रिप्टोफानको कोड के रहेछ ट्रिप्टोफान कोड अहिले मैले लेखाएको थिएँ मिथेन कोड पनि अहिले लेखाएको थिएँ मैले हैन UGG यो चाहिँ मिथेनको चाहिँ AUG कपी भयो भएको भएन कपी कता गयो तिमीहरू भयो सर भयो दोस्रो पनि कपी गर्यो पनि कपी गर सबै जान्नु पर्दैन जति मैले लेखाएको छु नि के जान्नु पर्दो रहेछ एउटा AUG जान्नु पर्यो GUG जान्नु पर्यो है मैले जान्नु पर्ने तिमीले जान्नै पर्ने चाहिँ के लेख्नु पर्यो AUG जान्नै पर्यो GUG जान्नै पर्यो यसले के कोड गर्छ भनेर यो दुवैले स्टार्ट गर्छ अनि UAG तिमीले याद गर्नु पर्यो अनि अर्को यो पाँचवटा यो याद गर्नु पर्यो यो स्टार्ट गर्ने हो यो टर्मिनेट गर्ने हो अनि अर्को कोडन याद गर्नु पर्ने तिमीले कुन रहेछ सोध्यो भने UGG किन याद गर्नु पर्यो र अर्को AUG यो पनि याद गर्नु पर्यो यो को हो यो र यो चाहिँ एउटा कोड भएको भनेर यति चाहिँ तिमीले याद गर्नु पर्यो टोटलमा हेर्यो भने 5 + 1 6 याद गर्नु पर्यो नन एम्बिगुअस भनेको युनिभर्सल भन न युनिभर्सल नेपालीमा के अरे इङ्ग्लिसमा यो पनि एउटै टर्म हो नन युनिभर्सल भने के हो जहाँ पनि एउटै हुन्छ के जे कोड गर्नु पर्छ त्यही नै हुन्छ अहिले मैले पढाएको मैले बोटनीमा राखेर पढाएँ तर यो बोटनी जुलोजी के अरे बोटनी जुलोजी बायोकेमिस्ट्री जहाँ राखे पनि इभन केमिस्ट्रीमा तिमीले पढे पनि कोड भनेको युनिभर्सल हुन्छ नन एम्बिगुअस भनेको डाउट हुनु हुँदैन शङ्का छैन सबै ठाउँ एउटै हुन्छ भने हो के यो घोक्नु पर्ने घोक है टेबल अरू जान्नु पर्यो नि यति चाहिँ याद गर्नु पर्यो अनि कहिलेकाहीँ कसको सिंगल कोड कसको हुन्छ धेरै कोड हुन्छ भनेर लेख्नु पर्दैन 1 देखि 6वटासम्म हुन्छ भन्नु पर्यो सबभन्दा बढी 6वटाको छ सबभन्दा कम एउटाको छ 6वटाको घोक्नु परेन घोक्नु पर्यो भने सेरिन लेख्न सक्छौ एस्पाजिन लेख्न सक्छौ सेरिन लेख्ने चलन छ नर्मली सेरिनमा सबभन्दा बढी छ अब एउटा कुन छ त मैले लेख्दिएँ एउटा कुन छ भन्दा ट्रिप्टोफान र मिथेनको सिंगल कोड हुन्छ भने त हाम्रो हैन सरी ल अब यो टेबल घोक्नु पर्दैन अब घोक्रेन कहिले साध्य हुन्छ तिम्रो बुकमा पनि छ तिम्रो किताबमा पनि छ बुकमा पनि छ यो सोधेको त छैन अहिलेसम्म अब सायद टपिकली क्वेसन इम्पोर्टेन्ट आयो भने what stands for which amino acid is coded by AAA अथवा GGG अथवा UUU अनि ACCC यो चाहिँ सोध्न सक्छ यो सोध्न सकिन्छ त्यो चाहिँ किन अनौठो खालको देखिन्छ नि तीनटै एउटै भएर के कोड बनाउँछ भन्ने सोध्यो भने अब टेबलमा हेरेर बताउन सक्छौ तिमीले यो मैले पनि जान्दिनँ किन जबसम्म म हेर्दिनँ तबसम्म जान्न सकिन्न यो चाहिँ तिमीले नि आफैले हेर्ने हो किन पढाउनु पर्दा हामी हेर्दैन AA कहाँ छ यहाँ A र AAA कहाँ छ हेर AAA ले के बनाउँछ लाइसिन बनाउँछ यो GG हो तीनटै एउटै GGG हो फेरि यो लेखेको GG तीनटा G ले कहाँ बनाउँछ G मा खोज तीनटा G कहाँ छ त्यही बन्यो तीनटा G ले बनाउँछ ग्लाइसिन बनाउँछ G त सही रहेछ तीनटा ले केमा चाहिँ फिनाइल बनाउँछ तीनटा C ले के बनाउँछ C मा खोज तीनटा C कहाँ छ तीनटै C हुने ठाउँ त कहाँ होला यही त होला कतै C कता छ भाइ C यहाँ हो C यहाँ छ यसमा खोज्दा पर्यो प्रोलिन यस चाहिँ अनौठो भएकोले सोध्न सक्ला तर अहिलेसम्म सोधेको छैन मैले बनाएको मात्रै हो यो यस्तो क्वेसन आउन सक्छ ल ठीक छ नि यो गर्ने तरिका अब हामीले सुन्नु मात्रै है त ट्रान्सक्रिप्सन र ट्रान्सलेसन भन्ने के रहेछ DNA को न्युक्लियोटाइड चाहिँ RNA को न्युक्लियोटाइडमा कन्भर्ट हुने हो यो RNA को न्युक्लियोटाइड चाहिँ एमिनो एसिडमा कन्भर्ट हुने हो यति हो
ट्रान्सलेसन इज न्युक्लियोटाइड इन्टु एमिनो एसिड्स एन्ड ट्रान्सक्रिप्सन इज न्युक्लियोटाइड इन्टु न्युक्लियोटाइड्स। यो चाहिँ डबल स्ट्यान्डर्ड हुन्छ। यो चाहिँ ATGC लाई AUGC मा कन्भर्ट गर्ने हो। GC हुने पनि GNA लेख्छु। यति हो हामीले बुझ्नुपर्ने। अब यो चाहिँ पढ्न पाएको भए रमाइलो हुन्थ्यो। सर्टमा एकचोटि बताइन्छ म यहाँ के हुन्छ यहाँ सोध्यो भने सर्टमा एकदमै सर्ट। अब यो तै पनि कहिले स्टुडेन्टले बुझ्न खोज्छ भनेर हो। अब यहाँ के गर्नु पर्यो, तीनटा स्टेप। नर्मली प्रोटिन सिन्थेसिसमा तीनटा स्टेप हुन्छ है। ट्रान्सलेसन हामीले प्रोटिन सिन्थेसिस नर्मली त्यसमा के हुन्छ, इनिसिएसन DNA छ नि, DNA त डबल स्ट्यान्डर्ड हुन्छ। त्यो मध्ये DNA को 3-5 मा मात्रै प्रोटिन बन्छ है। 3-5 स्ट्रान्डमा लिडिङमा मात्रै बन्छ, ल्यागिङमा बन्दैन। अनि प्रोमोटरले गएर खोल्दिन्छ, DNA लाई खोल्दियो। DNA रेप्लिकेसन गर्दा जस्तै भयो के। DNA रेप्लिकेसन गर्दा चाहिँ यसरी खोलिन्थ्यो, हेलिकेजले खोल्थ्यो। RNA सिन्थेसिस गर्दा चाहिँ एउटा स्ट्रान्ड त खुल्छ, तर दोस्रो स्ट्रान्ड छ नि यसमा केही पनि काम हुँदैन, यसमा मात्रै काम हुन्छ। अनि यो RNA बन्यो। यो RNA को पहिलो छ नि, यो प्रोटिन सिन्थेसिस गर्दा पहिला जे आउँछ नि हो त्यो चाहिँ AUG नै हुनुपर्छ। AUG आयो, मिथ्योनिन लिएर आउँछ, टाँसिन्छ। अनि यो DNA को सेक्वेन्सको आधारमा, यो DNA मा जे छ नि त्यही सेक्वेन्सको आधारमा यो टुक्रा RNA बन्छ। भनेको पहिलो काम के, पहिला त प्रोमोटर साइटले यहाँनिर साइ फ्याक्टर भन्छौँ, प्रोमोटर साइटले गएर यो ठाउँमा RNA यो सेक्वेन्समा यो टुक्राको मलाई मेसेज चाहियो, यो टुक्राको मेसेज चाहियो किन यसले एउटा एमिनोसको क्यारेक्टर बोकेको हुन्छ, यो प्रोटिन बनाउने क्यारेक्टर हुन्छ नि, यहाँ जाने अनि त्यसको अर्को कपी बनाउने। एउटा मान्छे छ, यो मान्छेको फोटो खिच्ने, पहिला गएर फोटो खिच्ने, एउटा क्यामेरा लिएर जाने फोटो खिच्ने। यो फोटो खिच्ने काम चाहिँ ट्रान्सक्रिप्सन भयो। अनि फोटोलाई ल्याबमा धुने काम चाहिँ ट्रान्सलेसन भयो। ल्याबमा धुने यही मान्छे त होइन, तर यही मान्छेको कपी त आयो नि त। यो मान्छे त मान्छे नै हुन्छ, लस हुँदैन। यहाँ पनि सेम केस हो। यहाँ गयो, यो ठाउँमा मलाई चाहिने एमिनो एसिड चाहिन्छ, यो छ कोडोन, यहाँबाट म निकाल्छु भने कोडोन निक्ल्यो। त्यसलाई हामी इलोगेसन गर्छौँ। कहाँसम्म चाहिन्छ, सुरु हुन्छ AUG बाट, टुङ्गिन्छ UAA मा अथवा UAG मा, अथवा UAG अथवा UGA। यसै नै चुक्रिने, यो सुरु हुने एउटाले टुङ्ग्याउने, सूर्यले गर्छ, यहाँ गएर टुङ्गाउँछ। अनि यो बोकेर आयो, कहाँ आयो, बाहिर आयो। बाहिर आएपछि प्रोटिन सिन्थेसिस गर्ने काम गर्छ। पहिला इनिसिएसन भयो, इलोगेसन हुन्छ, अनि टर्मिनेसन, तीनटा प्रोसेस। यो mRNA बोकेर आयो। जहिले पनि याद गर्ने, सिन्थेसिस हुनको लागि जहिले पनि जुन DNA मा सिन्थेसिस हुन्छ त्यो 3-5 कोडोन याद गर्दा 3-5 मा सिन्थेसिस हुने हो, लिडिङ स्ट्रान्ड सिन्थेसिस हुने हो। रेप्लिकेसनको डाइरेक्सन 5 to 3 नै हुन्छ। यो चाहिँ याद गर्नु पर्यो। सेम प्रोसेस हो। सिग्मा फ्याक्टर जसले ठाउँ फिक्स गर्छ, यो ठाउँमा यो DNA लामो चेन छ नि, यो DNA को कुन ठाउँमा क्यारी गर्ने भन्दा यसमा कुन मेसेज बोकेको छ त्यो ठाउँमा गएर यहाँको सानो RNA बन्छ। यो बाहिर आएर यसले भनेको चिज प्रोटिनमा कन्भर्ट गरिदिन्छ। यहाँ चाहिँ सिग्मा फ्याक्टर भन्छौँ, रो फ्याक्टर भन्छौँ कहीँ, सिग्मा फ्याक्टर। यहाँ चाहिँ सिग्मा सुरु गर्न हामी सिग्मा फ्याक्टर भन्छौँ, डिटेल गर्ने। अनि अर्को अन्तिममा टुङ्गाउन आरो फ्याक्टर भन्छौँ, रो फ्याक्टर। अनि DNA पोलिमरेजसम्म RNA पोलिमरेज चाहियो। सो DNA to RNA इज DNA to DNA। यदि हामीले यहीँ नै DNA बनेको भए यो इलोङ्गेसन भन्दा पनि RNA को इलोङ्गेसन अथवा DNA के अरे ट्रान्सक्रिप्सन भन्दा नि रेप्लिकेसन। सो रेप्लिकेसन र ट्रान्सक्रिप्सन एउटै रहेछ। रेप्लिकेसन र यहाँ यदि यहाँ यही सेक्वेन्समा याद गरे, DNA को सेक्वेन्स अनकोइलिङ हुँदाखेरि यहाँ के आएर टाँसिने, के बन्ने, DNA बन्यो भने रेप्लिकेसन हो, RNA बन्यो भने त्यो चाहिँ ट्रान्सलेसन भयो, ट्रान्सक्रिप्सन भयो। यो चाहिँ याद गर्ने। अर्को दिनमा हामी हेर्छौँ, टाइम भइसकेको रहेछ। र नेक्स्ट डे क्वेसनलाई म अर्को दिनमा ट्राई गराउँछु है त। ह्याप्पी डेज, राम्रोसँग बस्छ। थ्याङ्क यू। Thank you, sir. थ्याङ्क यू सर।